नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G मोबाइल सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी हाई ब्यान्डविड्थ कन्टेन्ट, HD भिडियो, टिभी, गेमिङ मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गणपते नमः। Lakeside, oh you're Lakeside. बदलिदो संसारमा बदलिदो संचार अनि संचारमा भरपर्दो माध्यम SMS। तपाईको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने महत्त्वपूर्ण सूचना, जनहितका लागि जारी गरिने सन्देश SMS मार्फत तुरुन्तै पठाउन सकिने। विस्तृत जानकारीका लागि डिजिटेलमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड, काठमाडौँ। फोन नम्बर 426 9620। वरपर छ सुन्दर हिमाल, पानी पानीले भरिएको, घुम्ने अनि घुमाउने सबको छ सोझो नजर। वरपर छ सुन्दर हिमाल, पानी पानीले भरिएको, घुम्ने अनि घुमाउने सबको छ सोझो नजर। Lakeside, oh यो Lakeside, Lakeside, oh yo Lakeside, Lakeside, oh yo Lakeside, Lakeside, oh yo Lakeside. मन छ मेरो सुन्दर, जो जहाँ जता गए पनि रहन सहन छ सबको अलग, हँसाउँछ मनमा चोट भए पनि। मन छ मेरो सुन्दर, जो जहाँ जता गए पनि रहन सहन छ सबको अलग, हँसाउँछ मनमा चोट भए पनि। Lakeside, oh यो Lakeside, Lakeside, oh yo Lakeside, Lakeside, oh yo Lakeside, Lakeside, oh yo Lakeside.
आउँछौ हेर न हेर यहाँ कहाँ रमाउँछौ नसोच यहाँ कहाँ हरायो भन कहाँ हरायो कहाँ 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 हरायो Lakeside, oh yo Lakeside, Lakeside, oh yo Lakeside, Lakeside, oh yo Lakeside, Lakeside, oh yo Lakeside. आज हामी यमन रागमा एउटा बन्दिश सिक्दैछौँ। सबैजनाले गाउनुस्। सुरको महिमा अपरम्पार छ सुरको महिमा अपरम्पार छ छ जसमा सब संसार सुरको महिमा अपरम्पार जति साध्यो झन उति नै गाह्रो तै पनि सङ्गीत सबको प्यारो जीवनको यही एक आधार जीवनको यही एक आधार सुरको महिमा अपरम्पार सुरको महिमा अपरम्पार। ल आज धेरै राम्रो साधना भयो। आजलाई हामी यही विराम गरौँ। अबका दिनहरूमा साङ्गीतिक यात्रा अत्यन्त सफल रहोस् सबैको। विशेष गरेर आकाश तिम्रो प्र्याक्टिस एकदम राम्रो भइरहेको छ। आगामी दिनमा पनि यसै गरेर सङ्गीतलाई अझै साधना बनाइराख्नु। हस् आकाश तिम्रो साङ्गीतिक यात्राको शुभकामना। तिम्रो साङ्गीतिक यात्रा तिम्रो लागि यो ढोका सधैँ खुला रहनेछ। कस्तो देखेछ मलाई हेर त छ्या उचा भयो सब रेडी हुँदै हो रेडी भएर आइसक्यो कस्तो देखेछ अनि रोशनी चाँदनी खोइ त त्यहाँ ए अहिलेसम्म सुतिरहेको थियो अहिलेसम्म सुतेर बसेको रहेछ हेरेर कति अल्छी यसलाई त अहिलेसम्म रेडी भएको छैन कस्तो अल्छी हो। सुत्त पनि दिँदैन अन्ति भएर चाहिँ कहाँ जान्ला नि बोटिङ जाने भने होइन अहिलेसम्म सुतिरहेको त्यही त ल पक्क म फ्रेस भएर आइहाल्छु हेर न अझै निन्द्रामै छ छोडो त नक्कली अल्छी।
त यहाँ आएर पो बजाइरहेछस् त। मलाई क्लासको प्र्याक्टिसले मात्र कहाँ पुग्छ र? आफ्नो त उद्देश्य नै निकै ठुलो छ यार, यो देशको टप सङ्गीतकार बन्ने। मलाई पोखरा लेक साइडमा मात्र होइन, यो देशमै आफ्नो नाम राख्नु छ। मेरो पनि शुभकामना छ यार तँलाई। कोसिस जारी राख, कोसिस गर्नेहरू कहिले पनि हार्दैनन्। भनिन्छ मेहनत गर्नेहरूसँग भाग्य पनि झुक्छ अरे। मलाई तेरो यही कुरा त मनपर्छ, मलाई प्रोत्साहन दिने, हौसला दिने। अनि के छ आज? केटाहरू कुरिरहेछन् यार, जाउँ कफी सपतिर। जाउँ जाउँ। ओए के बतालाई, किन टलायो कि? हेर्न कस्तो मिठो धुन बजिरहेछ, कहाँबाट आएको होला? तैँले सुनिनस्? चाँदनी पोखरा आएपछि खूब सङ्गीत प्रेमी थाहा त। मोहनी लाग्यो कि क्या हो पोखराले? ओए केटियो, सबैजना आऊ न, स्माइल। केटाहरूलाई भेटेपछि मलाई ग्यारेजसम्म छोडिदिए है, गाडी ग्यारेजमा छ। ठिक छ, पहिला त्यहाँसम्म त पुगौँ। ओके। केटीले ओ केटा के छ? ओ केटा के छ? बस यार मिला। वेटर दुईटा कफी। ल त हेर आकाश, अब कफी एन्जेल एउटा मिठो धुन सुनेर हामी पनि मुड फ्रेस गरौँ न। तिमीहरूलाई भेट्नु हुँदैन, सुरु गरिहाल्नुपर्छ है। ल गरिहालौँ नि त यार। के तैँले तेरो धुन सुनाउनु हुँदैन? सुना न यार। हो त यार। ल साथी हो, कफी पनि आयो, मैले मेरो धुन पनि बन्द गरेँ। ल बाँकी धुन पछि सुनाउँदै गरौँ। एक्सक्युज मी, तपाईँहरू हेर्दा त सबैजना निकै स्मार्ट पढा लेखा देखिनुहुन्छ। यो बाटोमा फोहोर फाल्ने डस्टबिन हुँदाहुँदै तपाईँहरूलाई बाटोमा फोहोर फाल्न कुनै अप्ठ्यारो लागेन? तपाईँहरू जस्तो पोखरेली हुनुहुन्छ नि, हट्टा कट्टा यो सब साफ गर्नलाई कि कस्तो? याद गर्नुहोस्, यो पोखराको लेक साइड। कस्तो कस्तो मान्छेहरू भेटिन्छ यहाँ। स्टुपिड। आँखाले देख्दा देख्दै इग्नोर त गर्नु भएन नि। घुम्न आउने पर्यटक भयो भन्दैमा जे पनि गर्न पाइन्छ? हो नि यार। त्यही त। ल तिनीहरू त गइसक्यो नि, अब त तेरो धुन कन्टिन्यू गर्न त सङ्गीतकारज्यू। सुन, त ग्यारेजसम्म जाने भनेको होइन? म तँलाई त्यहाँसम्म छोडिदिउँला। धुन सुन्ने हो भने धित मरुन्जेल सुनाउला, भरे तिमीहरू सबै गजलमा आऊ। ल हामी जाउँ। ल केटा, ल है केटा, भरे भेटौँला नि गजलमा। भरे भेटौँला।
ल यार अब त गाडी पनि तयार भयो। गाडी भइसकेछ त। अनि के छ त आजको प्लानिङ? त्यहाँ एक ठाउँमा म्युजिक कम्पनीले बोलाएको छ, त्यहाँ एकछिन कुरा गर्न जान्छु, हेरौँ के हुन्छ। ल ठिक छ, बेलुका कुरा गरौँ। ल ल बाई। काका। हजुर बाबु। आज म अलि हतारमा छु, चाँडै बाहिर निक्लनु पर्नेछ, मेरो लागि खाना रेडी गरिहालिदिनुहोस् है। हुन्छ बाबु हुन्छ, खाना रेडी नै छ। चाँडो गरिदिनुहोस्। बाबा, आज हजुरको छोरा आफ्नो लक्ष्यको नजिक पुग्न खोजिरहेको छ। मलाई विश्वास छ हजुरहरूले दिएको आशीर्वादले म आफ्नो लक्ष्यमा अवश्य पुग्नेछु र यो देशमा म एउटा टप गायक अनि सङ्गीतकार बन्नेछु। सर नमस्कार। ए नमस्कार, आराम हुनुहुन्छ? बसौँ आकाश। हस् सर। सिमरन, प्रकाश सरलाई फोन लगाऊ त। आकाशजी, उहाँ प्रकाश सर। ए सर नमस्कार। मैले सरसँग कुरा गरेको थिएँ नि, बसौँ। हस् सर, आकाशजी एकदम राम्रो गायक तथा सङ्गीतकार हुनुहुन्छ। उहाँ फेरि पोखराकै हो। हाम्रो नयाँ निस्किन लागेको एल्बममा उहाँलाई मौका दिन पाए राम्रो हुन्छ कि सर। ओके हो सर, प्लिज मलाई एकपटक मौका दिनुहोस्, म यहाँहरूलाई निराश बनाउने छैन। हुन्छ आकाशजी, तपाईँ 2-4वटा मिठो धुन बनाउँदै गर्नुहोस्। हाम्रो निस्किन लागेको एल्बममा तपाईँले 2-4वटा गीत गाउने पक्का। स्योर सर, म यहाँहरूले जहिले भन्नुहुन्छ तैले हाजिर हुन्छु। हुन्छ, तपाईँ 2-4 दिनमा हाम्रो म्यानेजरसँग सम्पर्कमा बस्नुहोस्, काम भइहाल्छ। थ्याङ्क यू सो मच। ओके ठिक छ। हस् आकाशजी। तँलाई मैले भनेको थिएँ नि, बोटिङ गर्दा त्यो धुन, अरे यार यही धुन त हो नि। ए हो र? यो केटालाई दिउँसो भेटेको होइन हामीले? मान्छे मन पर्यो कि के हो? मान्छे मन पर्यो कि उसको धुन? तिमीहरू बढी नहो है। अरे यार यो धुन त सुन, कति युनिक छ। के लिने? चिसो लिम? चिसो? ए चिसो ल्याइदिनुहोस्। Thank you so much.
के हो, बजायो केटा त यार। बवाल के धुन केटा बजायो। एन्जोय भइरहेछ त ए बवाल भयो यार। बबाल छ। ल सिरियसली तैँले भने चाहिँ तैँले एक दिन नेपाल मात्र होइन विश्व नै हल्लाउने छस्। एक्सक्युज मी, हाई, हेलो म चाँदनी। म आकाश चिन्नुभयो? दिउँसो बाटोमा कफी सप। अनि फोर फ्याल्ने आइ एम सरी। अनि कताबाट यहाँ फेरि साथीहरूसँग इन्जोय गरौँ भनेर आएको। इन्जोय गर्नुहोस् प्लिज। एकछिन तपाईँसँग कुरा गर्न सक्छु? थ्याङ्क ओके यू। बस्नुहोस्। भन्नुहोस्। तपाईँले साँच्चीकै मिठो धुन बजाउनु हुँदो रहेछ। तपाईँले बजाएको धुनले डाइरेक्ट मनमा टच गर्यो। त्यसैले तपाईँसँग केही कुरा गरौँ कि भनेर। थ्याङ्क यू सो मच। तपाईँहरू हेर्दा त कोही पनि पोखरेली देखिनुहुन्न नि। नै हामी काठमाडौँबाट आएका हौँ, कलेजका साथीहरू हुन्, यसो इन्जोय गरौँ भनेर। जाउँ हिँड, ढिलो भइसक्यो। जाउँ है। यदि तपाईँसँग टाइम छ भने भोलि बिहान कफी खाने गरी भेट्न सक्छौँ? लेट्स सी, हेरौँ के हुन्छ। ओके, फुलबारी रिसोर्ट ठिक 8 बजे प्लिज। थ्याङ्क यू, बाई। बाई। के हो, म्युजिकले त दर सेटिङ गरे जस्तो छ नि। यसो हामीले पनि म्युजिक सिक्न पाए हाम्रो पनि सेटिङ हुन्थ्यो कि। सो कस्तो भयो त तपाईँको हिजोको इभिनिङ? धेरै रमाइलो भयो। त्यसमाथि तपाईँको धुन सुनेर झन् रमाइलो भयो। अबको नेक्स्ट प्लान के छ तपाईँको? नेक्स्ट प्लान यही पोखरै घुम्ने हो, तर पोखराको बारेमा त्यति ज्ञान छैन, सो कसरी घुम्ने भइरहेछ के। ठिक छ, तपाईँहरूलाई त्यस्तो केही अप्ठ्यारो छ भने म घुमाउन सहयोग गरिदिउँला। ओ रियली? थ्याङ्क यू सो मच। यु वेलकम। बाइ द वे, तपाईँले बजाउनु भएको धुन साँच्चीकै मिठो थियो है। हो, थ्याङ्क यू। मौका मिले फेरि सुनाउला। अफ कोर्स। यो 1961 जुलाई 31मा चाहिँ यहाँ स्विस कपलहरू घुम्न आएका थिए। त्यतिखेर घुम्न आउँदाखेरि चाहिँ डेभिस नामको आइमै मान्छेलाई चाहिँ यहाँ पानीले डुबाएको थियो र उसको सब चाहिँ त्यस्तै 3-4 दिन पछाडि यहाँ तल खोलामा भेटिएको रहेछ। त्यसपछि उसको बाबाले उसको सम्झनामा यसको नाम चाहिँ डेभिस फल्स भनेर राखिदिएको भन्ने चाहिँ यहाँ उखान्छ। बाँकी कुरा म तपाईँहरूलाई पछि भनौँला र आजलाई चाहिँ म तपाईँहरूलाई यहाँबाट अर्को ठाउँ लाँदैछु। त्यो ठाउँको नाम हो गुप्तेश्वर महादेव। भ्याइयो भने अरू ठाउँ पनि घुमौँला, नभए भोलि बिहान छँदैछ है त। ओके। भनेअनुसार तपाईँहरूले आँखा चिम्लेर यहाँ जे कोइन फाल्नुहुन्छ त्यसले तपाईँहरूको मनोकाङ्क्षा पुरा हुन्छ। तपाईँहरू रेडी हुनुहुन्छ कोही कोइन फाल्नको लागि? यहाँ कोइन कोहीसँग छ? मसँग त छैन त। लिनुहोस् ल, फाल्नुहोस्।
जानु दामी फोटो खिचिन्छ केमा हालेन खिच्दिया है यहाँको भनाइअनुसार चाहिँ यो विश्वकै सबैभन्दा ठुलो शालिग्राम भनेर भनिएको छ र तपाईँहरूलाई थाहा छँदैछ हिन्दू धर्मावलम्बीहरूको लागि यो शालिग्रामको कति महत्त्व छ ल आउनुहोस् रमाइलो लागिरहेछ एकदम चारो हाल्नुहुन्छ के माग्नु भयो त भगवानसँग मागेको कुरा नि भन्छन् कि क्या हो अवश्य साँच्चै भन्नुहोस् त हाम्रो पोखरा कस्तो लाग्यो तपाईँलाई पोखराको वर्णन गरेर त कहिले थाकिँदैन ब्युटिफुल लेक साइड त्यसमाथि यो फेवातालमा माछा पुछ्रेको छाया तर आकाश मैले कसैको मनलाई चाहिँ चिन्न सकिरहेको छैन कसैको मनलाई चिन्नको लागि उसको मनलाई बुझ्न जरुरी छ उसको मनलाई चिन्न जरुरी छ अनि उसको मनलाई खोज्न जरुरी छ खोजी हेराना मेरो यो मनलाई रोजी हेराना खोजी हेराना मेरो यो मनलाई रोजी हेराना मेरो यो मनलाई रोजी हेराना
नसालु छ हेराई काजल आँखा तिम्रो नसालु छ हेराई घायल भए कान्छी मायालु बोलाई घायल भए कान्छी मायालु बोलाई क्या ह्यान्डसम रहेछौ कान्छा मिलेको छ बढी क्या ह्यान्डसम रहेछौ कान्छा मिलेको छ बढी भरोसा छ कि छैन कस्तो होला भोलि भरोसा छ कि छैन कस्तो होला भोलि खोजी हेरान मेरो यो मनलाई रोजी हेरान खोजी हेरान मेरो यो मनलाई सोधी हेरान मेरो यो मनलाई सोधी हेरान ला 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 तिम्रो नागुबेली चल्छ रसिलो ओठ तिम्रो नागुबेली चल्छ मुटुको कोनामा तिम्रो नै नाम छ मुटुको कोनामा तिम्रो नै नाम छ यो मनको राजा तिमी म त भइरानी यो मनको राजा तिमी म त भइरानी बुझेको छैन कस्तो होला बानी बुझेको छैन कस्तो होला बानी खोजी हेरान मेरो यो मनलाई रोजी हेरान खोजी हेरान मेरो यो मनलाई रोजी हेरान मेरो यो मनलाई रोजी हेरान खोजी हेरान मेरो यो मनलाई सोधी हेरान खोजी हेरान मेरो यो मनलाई सोधी हेरान मेरो यो मनलाई सोधी हेरान ओहो ला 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 नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G मोबाइल सेवा नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस् अब 4G प्रयोग गरी हाई ब्यान्डविड्थ कन्टेन्ट HD भिडियो टिभी गेमिङ मजाले हेर्नुहोस् 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस् नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै नेपाल टेलिकम राष्ट्रको सञ्चार बदलिदो संसारमा बदलिदो संचार अनि संचारमा भरपर्दो माध्यम SMS तपाईको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने महत्त्वपूर्ण सूचना जनहितका लागि जारी गरिने सन्देश SMS मार्फत तुरुन्तै पठाउन सकिने विस्तृत जानकारीका लागि डिजिटेलमेन्ट प्राइभेट लिमिटेड न्यू रोड काठमाडौँ फोन नम्बर 426 9620 हजुर ड्याडी म भोलि बिहानको फ्लाइटमा आउँदैछु अनि घरमा बसेर कुरा गरौँला नि है हस् ड्याडी कति सुन्दर छ यो पोखरा साँच्चै भनौँ छोडेर जाने मनै छैन अब केही दिन टाइम एक्सटेन्ड गरेर बसे भइहाल्यो नि त पढ्नु परेन हामीले के यतै राख्ने विचार छ पोखरेली मन हो हाम्रो पाहुनालाई त हामी देउता सम्झेर राख्छौँ साँच्चै यो पोखरा जति सुन्दर छ यहाँका मान्छेहरूको मन पनि मान्छे चिन्नलाई तपाईँको बाहिरी आँखाले हेरेर हुँदैन म्याडम मान्छेको मनलाई चिन्नको लागि मनबाटै हेर्न जरुरी छ आई एम इम्प्रेस्ड तपाईँको सहयोगको लागि अब थ्याङ्क यू पनि भन्ने हो कि
मैले थ्याङ्क यू भनेर तपाईँलाई परको बनाउन चाहन्न। तपाईँ र म त यति नजिकको साथी भयौँ कि रियली आई एम सो ह्याप्पी। म पनि धन्यवाद भनेर तपाईँलाई पराई बनाउन चाहन्न, जबकि हामी यति नजिकका साथी भइसकेका छौँ। हो त। फेरि भोलि हामी एयरपोर्टमा नि भेट्दैछौँ। ल हुन्छ, जाउँ अहिले। अनि कस्तो रह्यो त तिम्रो पोखरा भ्रमण? धेरै रमाइलो भयो ड्याडी, धेरै मजा आयो अरू बेला भन्दा पनि। मैले पोखराको कति ठाउँ घुमेकै रहेनछु, तर पोखराको साथीले सबै ठाउँ घुमायो। अनि हजुर चाहिँ म आउँछु भन्दा भन्दै थाहा पाउँदा पाउँदै कहाँ जान लाग्नु भएको? एकछिन छोरीसँग बसेर गफ गर्ने फुर्सद पनि छैन है हजुरलाई? के गर्ने छोरी, बाबाको कामै यस्तै छ। भरे म आएपछि धितमर्ने गरेर गफ गरौँला नि। अहिले म गएँ है। हेलो हेलो आकाश। अनि राम्ररी पुग्यो त? भर्खरै आइपुगे। अनि तिमी के गरिरहेछौ? त्यही हो, म पनि भर्खर घर आइपुगेँ। म पनि भर्खरै आइपुगेको, अनि आउने बित्तिकै तिमीलाई कल गरेको। म पनि फ्रेस हुन जान्छु, भरे अनलाइनमा कुरा गरौँला नि है? ठिक छ, ओके, बाई। ल बाई। के गरेर बसिरहेकी छौ छोरी? अहिलेसम्म सुतेकी छैनौ? ए, निकै व्यस्त देखिन्छौ नि। पोखराको फोटोहरू हेरेर बसे कि बाबा। ए, त्यसो भए मलाई पनि देखाउ न त। हेरिसिन्छ? हेर्छु। ल आइसो। कस्तो रमाइलो भएको थियो बाबा। ल हेरिसो। अनि भ्रमण त निकै रमाइलो भयो जस्तो छ नि। एकदम रमाइलो भयो, हेरिसो न। छोरी, फोटोमा त निकै खुसी छौ नि। अनि छोरी, यो केटा चाहिँ को हो नि? बाबा मैले भनेको थिएँ नि, पोखराको साथी के, उसैले त हो नि हामीलाई पोखरा घुमाएको। हाम्रो फोटो हेर्दै थिएँ, बाबा अचानक आउनुभयो। अनि के भन्यौ त तिमीले? साथी भने बाबाले कुरा गर्नको लागि बोलाउनु भएको छ। अलराइट, ठिकै छ, लिएर आउनु पर्ने भने म मेरो एकजना साथी र काकालाई लिएर आउँछु। ओके, बाई।
काका हजुर बाबु भन्नुहोस्। एकछिन आएर बस्नुहोस् न। किन बाबु? बाबुलाई त आज निकै सोचमग्न देख्छु। मैले बिहा गर्ने निर्णय गरेँ। ए हो र बाबु, यो त निकै खुसीको कुरा सुनाउनु भयो। भनेपछि अब यो घरमा पनि बुहारी भित्रिनु भइन् होइन त? यो घरमा बुहारी बनेर भित्रिने ती भाग्यमानी चाहिँ को हुन् नि? उनको नाम चाँदनी हो। ए हुन त पहिले नै मैले उनलाई भेटेको थिएँ। ए तर अहिले उनको बाबाले हामीलाई भेट्न बोलाउनु भएको छ। त्यसैले चाँडोभन्दा चाँडो तपाईँ हामी काठमाडौँ जानुपर्छ। हुनसक्छ भोलि या पर्सि नै। शुभ कार्यमा ढिलाइ किन गर्नु? उसो भए भोलि नै जाऊ चाँदनीको हात माग्न काठमाडौँ। चाँदनी मेरी एकमात्र सन्तान हो। छोरी अन्माउँदा आफ्नै घरबाट अन्माउने इच्छा छ। यसमा हजुरहरूको राय के छ? सायद हजुरलाई सबै कुरा थाहै होला। मेरो पनि बुबा आमा हुनुभएको भए यो विवाहको रौनक अर्कै हुने थियो। तर उहाँहरू बित्नु भएपछि मैले मेरो जीवनलाई निकै सरल तरिकाले जिएको छु। फेरि यो विवाहमा लाग्ने अनावश्यक खर्चलाई कुनै अनाथ आश्रम, कुनै वृद्ध आश्रम या कोही अनाथ असहायहरूलाई सहयोग गरिदिनु भए कसैको जिन्दगी उतार्ने थियो। हुन त यो मेरो केवल सल्लाह मात्र हो। यहाँहरूको आफ्नो विचार के छ? आकाश बाबुको म आफ्नै काका नभए पनि उहाँको बाबुको स्वर्गवासपछि उहाँलाई मैले नै रेखदेख गर्दै उहाँको अभिभावकत्व निर्वाह गर्दै आइरहेको छु। आकाश बाबु सानै उमेरदेखि सरल स्वभाव हुनुहुन्छ। त्यसैले उहाँको आनी बानी मलाई राम्रोसँग थाहा छ। सायद बाबुलाई आमा बुबाको स्वर्गवासपछि उहाँलाई तडभडक मन नपर्ने कारणले गर्दा होला। सायद त्यही भएर सिम्पल तरिकाले बिहा गर्नुभएको होला। हो अङ्कल, यो विवाह सरल तरिकाले सम्पन्न गर्न पाए हामी सबैलाई सजिलो हुने। उसो भए यसो गरौँ, हाम्रो यो कुलाइनको पूजा पनि विन्ध्यवासिनी मन्दिरमा गर्ने भएकोले तपाईँहरू आफ्नो इष्टमित्र कुल कुटुम्ब लिएर विन्ध्यवासिनी मन्दिर आउनु होला। हामी पनि जन्ती लिएर हजुरको छोरी हाम्रो बुहारीलाई लिन विन्ध्यवासिनी मन्दिरमै आउँछौँ। ठिक छ, छोरी नै तपाईँहरूलाई दिने भइसकेपछि तपाईँहरूको इच्छालाई मैले किन नकार्नु पर्यो र? छोरीको राम्रोसँग छैन। हजुरको छोरी अब हाम्रो पनि छोरी, त्यसैले अब हामीलाई मिलाइदिनुहोस्। हस् त हजुर, हामी जान्छौँ। हस् त, अहिले हामी लाग्छौँ। आकाश कहाँ गएछ?
वाह, यति मिठो तिम्रो सङ्गीतको धुन। आज बल्ल यो धुन धित मर्ने गरी सुन्न पाएँ। साँच्चै आज मैले आफूलाई भाग्यमानी सम्झेकी छु। मलाई पनि कता कता आफ्नो जिन्दगी सार्थक भए जस्तो लागिरहेको छ। कसरी? जुन दिनदेखि तिमी मेरो जीवनमा आयो, लाग्न थाल्यो मेरो जीवन सार्थक भएको छ। यस्तो लाग्छ मेरो जीवनको सरगम हौ तिमी, अनि मेरो सङ्गीतको मिठो धुन पनि। अझै सकेको छैन तिमीहरूको गफ? हिँड भित्र खाना खानालाई खाना तयार गरेकी छु। ठिक छ, खाना खाम। त मलाई त्यो म्युजिक कम्पनीसम्म छोड्दे, मैले आज मेरो बाइक सर्भिसिङमा दिएको छु। ल हजुरले मेरो त्यति काम चाहिँ गरिदिनै पर्छ। डोन्ट वरी मनिषा, तिमीले भनेको काम पछि पुरा हुन्छ। थ्याङ्क यू सर। सर नमस्ते, बसौँ आकाशी। हेलो आकाश। हेलो, नमस्ते। बसौँ न। होइन सर, अर्को कुनै दिन बसौँ न। प्लिज बसौँ न, किन भोलि आजै बसौँ न। हुन्छ सर। आकाश, ऊ मनिषा, यिनी हाम्रो भिडियोको मोडल। अनि मनिषा, उहाँ चाहिँ आकाश, भविष्यको हुनर गायक। हाई आकाश। हेलो आकाश, लिऊ न। नो थ्याङ्क यू, म लिन्न। यस्तो गायन क्षेत्रमा लागेको मान्छे पनि लाज मानेर हुन्छ, ढिलो गर्नु हुँदैन। म प्राय लिँदिनँ सर। तपाईँले त मलाई नेक्स्ट एल्बममा लिन्छु भन्नुभएको थियो होइन? सरी आकाशजी, मैले तपाईँलाई दिने भनेको गीत यिनको बोयफ्रेन्डलाई दिनु पर्ने भयो। यिनले करार हैरान भने, तर डोन्ट वरी, अब अर्कोचोटि तपाईँलाई पक्का। ठिक छ, म अहिले लाग्छु। ल जाउँ। हस् त सर, हामी लाग्यौँ। चियर्स मनिषा, खुसी छौ नि? आकाश, एक दुईचोटि रिजेक्ट हुँदैमा यसरी स्याड भएर बस्नुपर्छ र? कमान यार, त भन्थिस् नि तेरो सपना ठुलो छ भनेर। चेयर हो, कोसिस गर्नेहरू कहिले हार्दैन। हो आकाश, तिमीले कोसिस गर्न छाड्नु हुँदैन, किनकि एक हार नै जिन्दगीको पूर्ण विराम होइन। तिमी आफ्नो लक्ष्यमा पुग्नै पर्छ। प्रयास त मैले पनि गरेको थिएँ चाँदनी, गरिरहेको छु र गरि पनि रहनेछु। तर मैले यो स्वार्थी संसारलाई चिनिसकेँ। मारे चाँदनी। तिमी आफ्नो पर्सनल करियरको लागि आफ्नो जिन्दगीसँग हारे भन्दैछौ आकाश। अब त तिमीले, म, तिमी र हाम्रो भविष्यको लागि धेरै कुरा सोच्नुपर्छ। हामीले धेरै लामो बाटो हिँड्नु छ। तिम्रो यही आँट, यही साहस र यही आत्मविश्वासले त मलाई जीवन जिउन सिकाइरहेको छ चाँदनी।
आकाश कफी। ल बिस्तारै बस। हस् त आकाश बाबु, तपाईँलाई थाहा छँदैछ पर्सि आमाको वार्षिकी छ, त्यसरी गाउँ जानै पर्ने भयो। आउन अलिकति टाइम लाग्छ होला, के गर्ने, गाउँमा पनि सबै चाँजो बाँचो मिलाउनै पर्यो। काका, तपाईँ नहुँदा हामीलाई गार्जेनको अभाव हुन्छ, त्यसैले सकेसम्म चाँडै मिलाएर आउनु है। हुन्छ नानी, म चाँडै आउने कोसिस गर्नेछु। अनि नानीले पनि यस्तो बेलामा आफ्नो अलिक ख्याल गर्नुहोला। हस् काका। है त, अहिले म लाग्छु। हस्। बिचमा यसो खर्च बर्च साह्रो गाह्रो अप्ठ्यारो पर्यो भने भन्नु होला है काका। हुन्छ बाबु, हुन्छ, भनिहाल्छु नि। नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G मोबाइल सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी हाई ब्यान्डविड्थ कन्टेन्ट, HD भिडियो, टिभी, गेमिङ मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। बदलिदो संसारमा बदलिदो संचार अनि संचारमा भरपर्दो माध्यम SMS। तपाईको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने महत्त्वपूर्ण सूचना, जनहितका लागि जारी गरिने सन्देश SMS मार्फत तुरुन्तै पठाउन सकिने। विस्तृत जानकारीका लागि डिजिटेलमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड, काठमाडौँ। फोन नम्बर 426 9620। हामी सबैजना मिलेर होली खेल्दैछौँ। आकाश एक्कासी भयो। उहाँलाई अक्सिजन लगाइदिनुहोस्। आकाश, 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 उहाँलाई यता आउनुहोस् त, एकछिनमा किन बस्नु।
तपाईँ बस्नुहोस्, हामीलाई हाम्रो काम गर्नुहोस्। केही त हुँदैन नि? केही हुँदैन, तपाईँ नआत्तिनुहोस्, कृपया बाहिर गएर बस्नुहोस्। आकाशको मान्छे को हुनुहुन्छ? हजुर हजुर हामी नै हौ। हजुर एकछिन डाक्टर साहबले तपाईँहरूलाई माथि बोलाउनु भएको छ। हुन्छ, त बुझेर आइज न। डाक्टर साहब उहाँहरू आउनु भएको छ। नमस्ते डाक्टर, प्लिज बस्नुहोस्, यतै बस्नुहोस्। आकाशलाई कस्तो छ? आकाशलाई के भएको डाक्टर साहब? उहाँको छातीमा पहिला पनि समस्या केही थियो कि? योभन्दा अगाडि त थाहा भएन, तर आज अचानक यस्तो भएछ। खासमा प्रब्लम के रहेछ डाक्टर साहब? उहाँको मुटुमा समस्या छ, केस क्रिटिकल नै हो र हामीले तुरन्त अपरेसन चाहिँ सुरुवात गर्नुपर्छ। हुन्छ डाक्टर साहब, आकाशलाई जति सक्दो चाँडो निको पारिदिनुहोस्। ठिक छ, We'll do our level best. डाक्टर साहब, हजुर भन्नुहोस्। अहिले आकाशको अवस्था कस्तो छ? हेर्नुहोस्, अपरेसन त सफल भइसकेको छ, तर पूर्ण रूपले उहाँ रिकभर हुन पाउनु भएको छैन। कुरा के हो डाक्टर साहब? क्लियरली भन्नुहोस् न। हेर्नुहोस्, उहाँलाई मुटुको समस्याले गर्दाखेरि ब्रेन स्ट्रोक भएको छ र जसले गर्दा उहाँलाई प्याराप्लेजिया भएको छ। भनाइको अर्थ उहाँको दुईटै खुट्टा अशक्त भएको छ र अहिले उहाँ दुईटै खुट्टा चलाउन सक्नुहुन्न। तर आत्तिनु पर्दैन, तपाईँहरूको माया, साथ र सपोर्ट र उहाँको इच्छा शक्तिले गर्दा केही एक्सर्साइजको प्रयत्नले उहाँ छिट्टै हिँड्न सक्नुहुन्छ। सो आत्तिनु पर्दैन। टेक केयर। के होला?
बाँच्ने कसम खाएकी छु तिमीसँग। तिमी आजकल यस्तो कुरा किन गर्छौ? नेपाल टेलिकम प्रस्तुत गर्दछ
4G मोबाइल सेवा नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी हाई ब्यान्डविड्थ कन्टेन्ट, HD भिडियो, टिभी, गेमिङ मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। बदलिदो संसारमा बदलिदो संचार अनि संचारमा भरपर्दो माध्यम SMS। तपाईको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने महत्त्वपूर्ण सूचना, जनहितका लागि जारी गरिने सन्देश SMS मार्फत तुरुन्तै पठाउन सकिने। विस्तृत जानकारीका लागि डिजिटेलमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड काठमाडौँ, फोन नम्बर 426 9620। हस्त जोय सर, अहिले म लाग्छु। आफ्नो ख्याल राख्नु होला। बाबा आज यतै बसी हुन्न भने? बस्नु त हुन्थ्यो नि छोरी, भोलि केन्द्रीय कमिटीको बैठक छ, जानै पर्छ। के भयो? बाबा एकछिन बस्दै गर्नुहोस् है। आकाश म तिमीलाई भित्र छोडेर आउँछु है। हस्। कति हाँसी खुसी रमाइलोले आफ्नो जीवन बिताइरहेका थिए। यस्तै हो भने छोरीले दुःख पाउने, विदेशमा लगेर भए पनि जोयको उपचार गर्ने भयो। एकचोटि छोरीसँग सल्लाह गर्नु पर्यो। हिँड्नु बाबा जाऊँ। मेरो कुरा ध्यानले सुन्नु। हेर छोरी, जोय साहबलाई विदेशमा लगेर उपचार गराउँदा राम्रो हुन्छ भने सबै चाँजो पाँजो म मिलाउँछु। तिमी जोय साहबसँग एकचोटि सल्लाह गर न। हुन्छ बाबा, म सल्लाह गरेर हजुरलाई कल गर्छु नि त। सल्लाह गरेपछि मलाई खबर गर। ल बाबा, आउँदै गर्नुहोस् न है। आकाश, के भयो? के गरेको यस्तो? के भयो? दबाई खानु थियो। अनि मलाई बोलाउनु पर्दैन? किन नसकी? तिमी कति व्यस्त थियौ कि जस्तो लाग्यो। अनि जति बिजी भए पनि आइहाल्छु नि। तिमी पनि। अलिकति उठ त। खुसी छु म आज तिमी भन्दा धेरै, तिमी हाँस्दा लाग्छ यो खुसी हो मेरै। सायद त्यो एक्सिडेन्ट पछि आकाशलाई मैले पहिलोपल्ट यति धेरै खुसी देख्दैछु। आकाश र हाम्रो खुसीको लागि उसलाई मैले सङ्गीतमा फर्काउनै पर्छ, किनकि
आकाशको खुसी नै सङ्गीत रहेछ। जति छन् सिमाना सबलाई म भेटु, म आँखा उगार्दा तिमीलाई देखु। आज धेरै दिनपछि तिम्रो मुहारमा खुसी देख्न पाएकी छु। सधैँ यसरी नै धुन बजाउने गर न है। के गर्ने चाहँदैन, सङ्गीतकार बनेर नाम कमाउने मेरो इच्छा पनि अधुरै रहने। अब त म हारिसकेँ, म थाकिसकेँ। तिमीले मनदेखि चाहेको छौ आकाश, त्यो चिज पनि एक दिन अवश्य पुरा हुन्छ। आशा र भरोसाले नै मान्छेलाई बाँच्ने प्रेरणा मिल्छ चाहँदैन। मेरो लागि आशा र भरोसा भनेको तिमी नै हो। तर मैले एउटा कुरा सोचेको छु। के कुरा? मसँग भएका यी सम्पूर्ण इन्स्ट्रुमेन्टहरूलाई म गुरुकुलमा लगेर राख्न चाहन्छु, ताकि कम्तीमा 2-4 जना भए पनि सङ्गीतमा डुब्न चाहनेहरूको लागि माध्यम बन्न सक्छ। अबदेखि तिमीले मेरो सङ्गीतको धुन सुन्न पाउने छैन। त्यसो नभन आकाश, तिमी सक्षम छौ। तिमीमा के को कमी छ भन त? तिमीले चाह्यौ भने एउटा राम्रो सङ्गीतकार बन्न सक्छौ। प्लिज त्यसो नभन। जुन बेला म हरेक कुरामा सक्षम थिएँ, त्यो बेला त्यो स्वार्थी दुनियाँले मेरो प्रतिभालाई चिन्न सकेन भने अहिले कसले बनाउँछ मलाई सङ्गीतकार? कसले बुझ्छ मेरो भावना? कसले चिन्छ मेरो प्रतिभा? त्यसो भए आकाश, मसँग एउटा आइडिया छ। हामी आफै एउटा एल्बम निकालौँ न। हामी त्यति पनि कमजोर छैनौँ कि एउटा एल्बम निकाल्न सक्ने। म प्रतिभालाई पैसासँग तुलना गर्न चाहन्न। यदि मबाट यस्तो काम हुन्थ्यो भने म पहिला नै आफ्नो लागि एल्बम निकालिसक्थेँ। आकाश, तिमीलाई थाहा छ त दुनियाँ स्वार्थी छ। हेर, आफू हिँड्ने बाटो आफैले बनाउनु पर्छ। म यसै त शरीरसँग गर्न थालिसकेको मान्छे, अब त मनबाट पनि गर्न थालिसकेँ। म थाकेँ साथै, म थाकेँ। आकाश नित आएछ। यही बेलामा बाबासँग एकचोटि कुरा गर्छु। हेलो बाबा, अस्ति मैले भनेको कुरा थियो नि, जरुरी छ हजुरलाई भेट्न। यसो एकचोटि आउनु न। हुन्छ छोरी, म भोलि जसरी भए पनि आउँछु। हस् बाबा। त्यसो भए म भोलि फुलबारी रिसोर्टमा बस्दै गर्छु। तिमी त्यही हो? हेर आकाश, त यस्तो अवस्थामा छस्, तँलाई कुनै किसिमको अप्ठ्यारो पर्न सक्छ। मलाई सेयर गर्न सक्छस्। आखिर साथी केका लागि?
ठिक छ। आकाश हेर न धेरै बिजी भएर बिजुलीको बिल तिर्नै बिर्सिछु भने त्यही भएर म चाहिँ बिल तिरेर आउँछु तिमीहरू गफ गर्दै गर है ल। ए ल म पनि लाग्छु यार है। ए सुन त राकेश पनि त्यही बाटो जान्छु भन्दैछ यसले तिमीलाई ड्रप गरिदिन्छ। मलाई सजिलो भइहाल्यो नि ल जान्छु। साधनी मलाई त्यहाँ गार्डनसम्म छोडिदेऊ न म त्यही पत्रिका पढेर बस्दै हुन्छु। तपाईँ छोड्नुहोस् म लान्छु। हुन्छ। बस्दै गर है। ल आकाश आफ्नो केयर गर है। ल म लागेँ। ओके रामप्रसादजी आजको मिटिङमा म आउन नपाउने एउटा इमर्जेन्सी काम परेर पोखरा आएको छु। साथीहरूलाई यही मेसेज गरिदिनु। बाबा भाइ आइपुग्यौ? नमस्ते। भन छोरी त्यस्तो के जरुरी काम परेर यति हतारमा बोलायो? आकाशलाई हजुरले बाहिर लगेर उपचार गर्ने भन्नुभएको थियो नि। तर बाबा आकाशको त उपचारै सङ्गीत रहेछ। अब एनी हाउ आकाशलाई हामीले सङ्गीतमा ल्याउनै पर्यो। त्यो त हो तर कसरी? आकाश अरूको माध्यमबाट आफ्नो कला प्रस्तुत गर्न चाहन्छ तर त्यसको लागि उसलाई अरू कसैले अफर गरिदिनु पर्यो। तिमी भन मात्र छोरी त्यसको लागि कति पैसा लाग्छ म सबै बेहोरी दिन्छु। पैसाको कुरा होइन बाबा पैसा त हामी आफैले म्यानेज गर्न सकिहाल्छौँ नि। तर के छोरी? आकाशले आफ्नो प्रतिभालाई पैसामा तौलिन चाहँदैन बाबा। ऊ भन्छ उसको कलाको कसैले कदर गरोस्। त्यसको लागि मैले के गर्नु पर्यो? हजुरको चिनचानमा कुनै म्युजिक कम्पनीको मान्छे छ भने त्यसलाई किनौ न अनि आकाशको लागि अफर गर्न लाउ न हुन्न? हुन्छ तर मैले त चिनेको छैन नि। एउटा म्युजिक कम्पनीको अफिस मलाई थाहा छ त्यहीँ गएर बुझौँ न त। ए त्यसो भए हुन्छ जाउँ न त। जाउँ। हुन्छ जाउँ।
अङ्कल मैले भनेको म्युजिक कम्पनीको अफिस यही हो। जाउँ हिँड। जाउँ। अस्तिको एल्बमको तयारी कस्तो छ? राम्रो भइरहेछ सर। नमस्कार सर। नमस्ते। हेलो नमस्ते। बस्नु न। उहाँ चाहिँ प्रकाश सर, यस म्युजिक कम्पनीको मालिक। प्रकाशजी, हामी तपाईँलाई नै भेट्न आयौँ। तपाईँसँग केही कुरा गर्नु। भन्नुहोस् न, मैले के गर्नु पर्यो? हेर्नुहोस् प्रकाशजी, तपाईँले मेरो ज्वाइँ आकाशलाई त चिन्नु? चिन्छु। उहाँको गायन र सङ्गीतमा एउटा एल्बम निकाल्दिनु। हजुर। त्यसको लागि के कति खर्च लाग्छ त्यो हामी गर्छौँ। हुन्छ। तर यो कुरा हामी बाहेक अरू कसैले थाहा नहोस्। झन् आकाशलाई त थाहा दिनै हुँदैन। उसलाई लागोस् कि उसको प्रतिभाको कारण यो एल्बममा काम गर्न पाएको हो भनेर। हुन्छ, हामीलाई त खालि दाम र काम भएको छ। तपाईँको यो कुरा हाम्रो कम्पनी र हामीबाट काहीँ पनि बाहिर जाँदैन। तपाईँ ढुक्क हुनुभयो हुन्छ। अहिलेलाई यो 4.5 लाखको चेक लिनुहोस्, बाँकी रकम काम सकेपछि। हुन्छ, तपाईँको काम अगाडि बढाइहाल्छ। ल हुन्छ प्रकाश सर, अब हजुरले भोलिदेखि नै एल्बमको प्रोसेस अघि बढाउनुहोस्। हुन्छ, म भोलिबाटै काम सुरु गर्छु। तपाईँहरू ढुक्क हुनुहोस्। अहिले हामी लाग्छ। अहिलेलाई हामी गयौँ। नमस्कार। जेस डिल राम्रै भयो। अघिको फाइल देखाउ त। ए हुन्छ सर। यत्रो टाइम त कहिले पनि लाग्दैन थियो। कहाँ गइन होला चाहँदैन। आकाश, निकै टाइम लगायो त। हेर न, बत्तीको बिल तिर्ने ठाउँमा कति भिड रहेछ। लाइन बस्दा बस्दै लेट भयो, त्यसैले सरी। हेलो। हेलो आकाशजी। हजुर। कता हुनुहुन्छ तपाईँ? म घरमै छु। मलाई चिन्नुभयो होला नि? चिने। म म्युजिक कम्पनीबाट। हजुर। तपाईँसँग केही कुरा गर्नु थियो? भन्नुहोस् न। हेर्नुहोस् न, अस्ति नै तपाईँसँग काम गर्ने भनेको। त्यस्तै भयो, तर यसपालि त्यस्तो हुँदैन पक्का। यसपालिको मेरो एल्बममा तपाईँको स्वर र सङ्गीत राख्ने विचारमा छु। तपाईँ आफ्नो तयारी गर्दै गर्नु होला। ओके। हामी रेकर्डिङमा छिटै जान्छौँ। हुन्छ, म सोचेर यहाँलाई खबर गरौँ। होइन, तपाईँ चिन्ता नलिनुहोस्। यसपालि त्यस्तो हुँदैन। म भोलि नै तपाईँकोमा आएर एग्रिमेन्ट गरिहाल्छु। हस्, बाई। किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ, नबोलेर जति हेर्छौ उति हिसी लाग्छ। One, 2, 3, ready, go!
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G मोबाइल सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी हाई ब्यान्डविड्थ कन्टेन्ट, HD भिडियो, टिभी, गेमिङ मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। बदलिदो संसारमा बदलिदो संचार अनि संचारमा भरपर्दो माध्यम SMS। तपाईको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने महत्त्वपूर्ण सूचना, जनहितका लागि जारी गरिने सन्देश SMS मार्फत तुरुन्तै पठाउन सकिने। विस्तृत जानकारीका लागि डिजिटेलमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड, काठमाडौँ। फोन नम्बर 426 9620। नमस्कार। आज यस मेरो एन्जल नामक एल्बम विमोचनमा पाल्नुहुने सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। नमस्ते। हाम्रै पोखराका प्रतिभाशाली एवं हुनार सङ्गीतकार तथा गायक आकाशजीको यो पहिलो एल्बम हो। उहाँका गीत तथा सङ्गीतले हामी सबैको मन जित्नेछ भन्ने हामी सबैले विश्वास लिएका छौँ। आकाशजीले पक्कै पनि गीत सङ्गीत मार्फत हाम्रो पोखराको नाम मात्र होइन, देशको नाम रोशन पार्नुहुनेछ भन्ने शुभकामना पनि दिन चाहन्छौँ। यस एल्बमका सङ्गीतकार एवं गायक श्री आकाश ढुङ्गानाज्यूलाई यस एल्बमको बारेमा केही भनाइहरू राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। मेरो एन्जल नामक गीती एल्बम विमोचन समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरू, यस मञ्चमा मञ्च आसीन व्यक्तित्वहरू, म्युजिक कम्पनीका डिरेक्टर सर, प्रबन्ध निर्देशक ज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा म आकाश ढुङ्गानाको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई थाहै होला कि म सानैदेखि एउटा राम्रो सङ्गीतकार, एउटा राम्रो गायक बन्ने सपनामा दौडिरहेको थिएँ। तपाईँहरूको मायाले, तपाईँहरूको सपोर्टले, तपाईँहरूको साथले आज आएर मेरो सपना पुरा भएको छ जस्तो मलाई लागेको छ। मेरो यो अवस्था हुँदाहुँदै पनि मेरो प्रत्येक पाइलामा साथमा साथ दिई, हातमा हात दिई मलाई सधैँ प्रोत्साहन गरिरहने मेरो जीवन सङ्गिनी पनि यहीँ हुनुहुन्छ। यसकारण आजको यो एल्बम हाम्रो पहिलो खुसी हो र यो खुसी हामी तपाईँहरू समक्ष यहीँ सेयर गर्न चाहन्छौँ। आशा छ तपाईँहरूको आशीर्वाद हामी माझ सदैव सिरोपर रहनेछ। सबैलाई धेरै धेरै धन्यवाद। धन्यवाद आकाशजी तपाईँको मिठो मन्तव्यका लागि। आजको यस मेरो एन्जल एल्बम विमोचन कार्यक्रममा उपस्थित हुनुभएका अतिथिज्यूहरूलाई एल्बम विमोचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। तपाईँलाई धेरै धन्यवाद छ। तपाईँले हामीलाई सहयोग गरेको
आज तपाईँको कारणले गर्दा हाम्रो काम भयो। यो लिनुहोस् तपाईँले बाँकी। आखिर कुरा यस्तो रहेछ, जुन कुरा म चाहन्नथेँ, बाउ छोरीको मिलेमतोमा मलाई सङ्गीतकार अनि गायक बनाऊ। थ्याङ्क यू सर, तपाईँको सपोर्टको लागि। फेरि पनि म भन्दैछु, यो कुरा चाहिँ आकाशलाई थाहा नहोस् है। आकाश, आकाश, ल हेर त, आज त जताततै टिभी छाएको छौ। अरू पनि न्युज पेपरमा आएको होला, म राकेशलाई फोन गरेर बुझ्छु है। हेलो राकेश, हिजोको विमोचन पेपरहरूमा आएको होला, यसो हेरेर ल्याइदेऊ न है। ओके बाई। भाउजू, हजुर, म यही किलमिल गरेर आएको। तपाईँ कताबाट नि? म यही पृथ्वी चोक पुगेर आएको भाउजू। ए म पनि उतै घरतिर जाने हो। बस्नुहोस्, म पुऱ्याइदिन्छु। पर्दैन, म आफै गइहाल्छु नि। बस्नुहोस् न, बस्नुहोस्, बस्नुहोस् न। ल उसो भए ठिक छ, ल जाऊ। भनेपछि तिमीहरूको बिजनेस व्यापार राम्रै चलिरहेको छ? यार, राम्रै गइरहेको छ। जियोस्, अहिलेसम्म राम्रै छ भनौँ। ल यार आकाश, अहिले हामी लाग्छौँ। ल आफ्नो ख्याल गर्दै गर्नु, केही पऱ्यो भने हामीलाई गुड। तिमीहरूलाई चिया चिसो केही पनि खुवाउनु पाइएन। भाउजू पनि बजारतिर गएकी छ। ए अझै आइपुग्नु भएको छैन? अघि नै भाउजूलाई बजारमा राकेशको गाडीमा देखेको थिएँ। जाउँ। हुन्छ, जाउँ। ल आकाश, के सुधिरहनु त? ठिक छु यार, तँलाई सबै थाहा छ। अनि अचानक कसरी आइस? होइन, अन्धोय बाटोमा भाउजूलाई देखेँ, पुऱ्याउनु मात्र आयो। मलाई अहिले अलि हतार छ, म लाग्छु। कहाँ त्यसै जान पाइन्छ? आज म खाना यही बनाउँछु, खाएर जाने। तपाईँले भन्नु न, खाना खाएर जाऊ। होइन भाउजू, म घरमा गएर खाइहाल्छु। छिटो लाएर यहाँ बस्नु न। ठिकै छ, भाउजूले भनेपछि मान्नै पर्यो। तपाईँहरू गफ गर्दै गर्नु। ल म छिटो खाना बनाइहाल्छु। कस्तो छ त अहिले तँलाई? राकेश, तिमीलाई मनपर्ने करेलाको तरकारी बनाएको छु, ल खाऊ। मिठो होला है? भाउजूको त हातै मिठो। तिमीले यति चाँडो बिर्स्यौ अघि, मलाई करेलाको तरकारी मन पर्दैन। रेडी भयो सबै खाना? आज पनि करेला? मैले तिमीलाई कतिपटक भनिसकेँ मलाई करेलाको तरकारी मन पर्दैन। सरी, हेर न, मैले त बिर्सेँ। आज एक दिन खाइदेऊ न प्लिज, भोलिदेखि म कसम बनाउँदिनँ।
धोका दियो मायालुले केही गरेको हैन धोका दियो मायालुले केही गरेको हैन जल्छ मुटु खस्छ आँसु मरोएको छैन मरोएको छैन सारा संसार मरुभूमि छैन हरियाली ओ सारा संसार मरुभूमि छैन हरियाली तिमीले लुटी के लाग्यौ खै आत्मा भयो खाली तिमीले लुटी के लाग्यौ खै आत्मा भयो खाली शरीर बलास बन्छ चिता होला आधार शरीर बलास बन्छ चिता होला आधार दन्किएर प्रेमको आगो सकिएला संसार सकिएला संसार धोका दियो मायालुले केही गरेको हैन धोका दियो मायालुले केही गरेको हैन जल्छ मुटु खस्छ आँसु मरोएको छैन मरोएको छैन यो ठाउँले किन रोज्यौ तिमीले आज कहिलेकाहीँ त मलाई पनि त प्रकृतिसँग रमाउन मन लाग्छ नि हजुर हेर त आज यो फेवाताल लेक साइड कति शान्त चकमन्न भएको देखिन्छ फेवाताल त जस्ताको तस्तै छ के चेन्ज देख्यौ तिमीले सायद मैले यसरी निहालेर आजसम्म कहिले पनि हेरेको थिइनँ त्यसैले आज मलाई किन किन फरक लागिरहेको छ के भयो आकाश तिमीलाई तिमीले बोल्ने शैली नै फरक छ त म कतै तिम्रो लागि बोझ त भइरहेको छैन चाँदनी श्रीमान पनि कहिले श्रीमतीको लागि बोझ हुन्छ र आकाश मलाई त्यस्तै लागिरहेको छ म तिम्रो लागि बोझ भइरहेको छु मलाई थाहा छ तिमी आफ्नो इच्छा र सपनाहरूलाई मसँग बन्दकी राखेर जबरजस्ती आफ्नो जिन्दगी बिताइरहेकी छ तिमी मबाट स्वतन्त्र छौ तिमी मबाट स्वतन्त्र छौ चाँदनी किन तिमीलाई मेरो स्वभाव र चरित्र मन परेन दुःख लाग्छ आकाश यत्रो वर्षपछि पनि तिमीले मलाई चिन्न सकेनौ व्यवहार र चरित्र त सबैले बुझ्ला तर म तिम्रो भाव र भावनालाई बुझेर यो कुरा गर्दैछु मलाई थाहा छ मैले तिमीले चाहेका सबै इच्छा र चाहनाहरू पुरा गर्न सक्दिनँ त्यसकारण म भन्दैछु कि जबरजस्ती तिमी मसँग जिन्दगी बिताउन खोज्दैछौ तिमी स्वतन्त्र छौ र बाँकी रह्यो छोरीको कुरा छोरीलाई तिमी यही छोडेर जान सक्छौ तिमी स्वतन्त्र छौ तिमी स्वतन्त्र छौ चाँदनी
आज तीजको दिन हजुरको लामो आयुको लागि व्रत बसेकी नि। आखिर यो सबै चिजको के अर्थ रहेर मैले मेरो जीवनको निर्णय लिइसकेको छु। मान्छेले आफ्नो जीवनको लेखाजोखा आफूले होइन साँच्चै भावीले नै गर्दा रहेछन्। छादै म जहाँ पुगे पनि तिमी सधैँभरि सुखी रह, खुसी रह। नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G मोबाइल सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी हाई ब्यान्डविड्थ कन्टेन्ट, HD भिडियो, टिभी, गेमिङ मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। बदलिदो संसारमा बदलिदो संचार अनि संचारमा भरपर्दो माध्यम SMS। तपाईको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने महत्त्वपूर्ण सूचना, जनहितका लागि जारी गरिने सन्देश SMS मार्फत तुरुन्तै पठाउन सकिने। विस्तृत जानकारीका लागि डिजिटेलमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड, काठमाडौँ। फोन नम्बर 426 9620। आकाश के भयो तिमीलाई? के भयो? यति ठुलो बेबी कसरी गरिसक्यो तिमीले? तिमी बिना अलग भएर मात्र सक्छ भनेको तिमीले के गरेको यो? तिमीले नै भन्थ्यौ होइन म तिम्रो सङ्गीतको धुन हो भनेर। आकाश, आज तिजको दिन तिमीले कति ठुलो उपहार दियौ मलाई। म तिमीलाई कहिले माफ गर्दिनँ आकाश, गर्दिनँ म तिमीलाई कहिले माफ। बोला के भयो? के भयो भन मलाई।
बोझ तिमी मेरो लागि बोझ एन्जल एन्जल र मेरो लागि खुसी हौ तिमी हाम्रो संसार हो कति सजिलै भनेको बोझ तिमी धेरै स्वार्थी रहेछौ आकाश धेरै स्वार्थी रहेछौ तिमी धेरै स्वार्थी रहेछौ जसको लागि साथमा साथ दिँदै जिन्दगीसँग घिस्रिरहेको थिए तिमी मेरो लागि कसरी बोझ हुन सक्छौ तिमीले भन्थ्यौ नि आकाशमा चाँदनी सधैँ चम्किरहन्छ आकाश आकाश हामीलाई माफ गर्नु होला जीवन सधैँ सोचे जस्तो नहुँदो रहेछ जब आकाशले यो संसार छोडेर गएपछि मैले आफूलाई सम्हाल्न सकिनँ किनकि आकाश बिना चाँदनी एक्लै कसरी रहन्छ त्यसैले मैले पनि यो संसारलाई छोडेर आकाशसँगै जाने निर्णय लिएँ तर बाबा हाम्रो मुटुको टुक्रालाई हजुरसँग छोडेका छौँ हजुरले एन्जललाई उसको बाबा आकाशको मार्गदर्शनतिर लग्ने प्रेरणा दिनुहोला एन्जलले एक दिन सङ्गीतको माध्यमबाट देशको नाम रोशन गरोस् हाम्रो यही छ चाहना हजुरकी प्यारी छोरी चाँदनी आज म ज्यादै खुसी छु मेरी नातिनीले उसको बाबाको सपना पूरा गर्ने भए उसको बाबाको अधुरो सपना पूरा गर्ने भए म धेरै खुसी छु आज छोरी आऊ छोरी